नाच्नु न यार पुरा सिरियस छ यार पुरा सिरियस पुरा लिउ न लिउ पुरा सिरियस ए आमा त झिकेर थियो हेलो छिटो चुप लाग मुजी माता यो बग्दर के ओ मुजी स्टिक किन लगेर खातो याले मुजी ओ सक्दैछ बोक्न सकिरहेको छ मजाले लगिरहेको छ हेर्नुलाई हाई भन्नु ल सबलाई साउडै दिनु त फ्यामिलीले हाम्रो फ्यामिली मेम्बरले काल काल यार ये छालाकोलाई मर लाग्छ खाना के कस्तो हाल्दिएको खानुहोस् तपाईँ घर कहाँनिर एउटा आँखा त नानीले गर्दा हाल्यो अब के गर्ने ब्याक टु ब्याक फेरि पनि वेलकम ब्याक टु माई न्यू अनदर एपिसोड मेरो चाहिँ भोइस घाँटी दुखेर बसेको छ यहाँ चाहिँ गुन्डाहरूलाई उहाँ चाहिँ तपाईँ धोरपाटनका होइन यही दरपाटन तपाईँ घर कहाँनिर एउटा आँखा त नानीले गर्दा हाल्यो अब के गर्ने कहाँनिर तपाईँ घर मेरो यही उत्तर गङ्गै हो नाम चाहिँ के पर्यो हजुरको दिलबहादुर दिलबहादुर तपाईँको पनि होटल छ होइन छैन सर ए गरासी गाउँघरे गाउँघर होइन हजुर उहाँको लुक यस्तो छ है ल गाउँघरेको जस्तो हुन्छ कहाँ लाग्नुभयो अहिले अहिले यी वनजङ्गल गएर आएको छ ए खाना खानुभयो त खाएको छैन सर ए चस्मा चाहिँ मन पर्यो मलाई है हजुर ल ल ठिक छ हामी चाहिँ अघि बढ्दैछौँ होइन एकछिन बस्नु चाहिँ ढिलै भइसक्यो 9 नै बसिसक्यो होला यहाँ ढजा सजा किनेर मन्दिर दर्शन हानौँ भन्ने कुरा मेरो चाहिँ केटाहरूले चाहिँ मुख बितालिसकेको छन् मैले चाहिँ केही खाएको छैन अहिलेसम्म जाल ताल्न लाग्यो यो चाहिँ होइन जाल ताल्ने हो ताल्ने नताल्ने मन्दिर थियो त्यस्तो बोल्नु यो हजुर देखिरहेको यो 22 धारा भन्ने चाहिँ हो तर यहाँ चाहिँ टोटल चाहिँ 23वटा छ अब मेनलाई नगर्नेहरूलाई 22 धारा भनेको 22 धारामा यो अनि उत्तर पुथाउता गङ्गा मन्दिर भयो यो चाहिँ शक्तिशाली मन्दिर उयो भाइ तल छ भाइले पनि गर्दैछ आज मौसम एकदमै क्लियर खुलेको छ है भर्खर पूजासुजा गरियो देख्नु होला पूजासुजा लगायो पूजा हाम्रो यहाँ पनि गरेँ बाबु अलिक समय भने हामी खाना खानतर्फ लाग्दैछौँ पूजासुजा मजाले गरियो है तिनजना गर्छन् मौसम क्लियरै छ है खालि घाम माट लाग्छ नि त्यो पाहाड चाहिँ कस्तो राम्रो देखाएको छ क्या गाई भैँसीहरू देखाएको छ त्यहाँ चाहिँ घोडाहरू छ घोडाहरू छ भैँसीहरू छ ल अब खाना खान्छौँ आएको चाहिँ देख्छ नि धोरपाटनको अर्ग्यानिक हेलो ल कति आउला बाटो पुल लाग्यो छैन के यसलाई त आयो ल घोडा के घान लाग्यो घोडाले नि ए भाइ आयो ल टिका आयो टिका
खाना सुरु भयो अब हाम्रो आज चाहिँ साग अनि आलु दाल छ एकछिन अचार आउँछ होला मासु साँझ खाइयो माछा खाइयो असला माछा भर्खर मन्दिर गएर यहाँ के मासु खाने होइन त्यस बिहान चाहिँ अहिलेसम्म मासु खाँदैन हाम्रो साँझ चाहिँ मासु खान्छौँ कि है त खाना खान आउँछ अहिले चाहिँ हामी यहाँ ढोरपाटनको गुम्बा जाँदैछौँ तिनीहरू टोली यहाँ छन् पनि खानासाना खाएर एकछिन पल्टेको थियो 2 बज्ला होला त्यो साइज कट लाग्छ त्यो हामीलाई कसैलाई थाहा छैन कहाँनिर भन्ने कुरा माथितिर भन्नु त्यहाँ सुत्दै जाने बाटो जान्छ गुम्बा भन्थे त्यसपछि गुम्बा पुग्छौँ घाम लागेको छ अहिले त मजाको हावा पनि लागेको छ एकदमै रमाइलो मौसम परेको छ यहाँ खोला टर्ने बाइक छ त्यो तर कहाँ लगायो तपाईँ त्यो त लसक्ने हाट जान लाग्नु भएको छ हुन्न है त्यस्तो गरेर कामै छैन त यार सबै फाल्ने त्यहाँनिर यो चाहिँ गाईहरू सबै हामी त उता पारी यहाँ आइसक्यौँ है अहिले चाहिँ आधी घन्टा चाहिँ लाग्यो आउन गाईहरू जाँदैछौँ है गुम्बासम्म हाम्रो यात्रा रहेको छ अलि उता अगाडि चाहिँ तिब्बतीहरूको होटल रहेछ कि त्यस तिब्बतीहरूको होटल अगाडि साइडमा चाहिँ त्यही आर्मी क्याम्प छ देखेको छैन होला त्यही साइडनिर हो ल बाबुले चाहिँ हामीले ट्राउटको लागि ज्यान जान नि सक्छ फेरि त फेरि यो ज्यान जोखिममा जानको लागि यो बोइलर दाइले चाहिँ राखेर बाबुले पठाएको छ ए सकिन्छ बाक त्यति त आज एक्लै गएको हाँस पकड जान्छ चार्जर अटुटहरू एक्लै त हान्दिहाल्छ केटाहरू चाहिँ कडा हाँस्दै कपडा यही छोड्ने भनेर चाहिँ दाइले दाइ तपाईँ मलाई बिचमा छोडिदिँदै यहाँ पनि खोला के गर्नु दाइ नालायक गर्छु बग्लाइदिनु पकडेर जाऊ कि एकअर्काको बग्दैन ओए मुजी स्टिक किन लगेर गएको छ यहाँले मुजी सकेन यो दाइले सक्छ अरे पाक बात नजाम कि लास्ट डाँडा चारजना पनि सक्दिनँ हात पकडेर ल कान्छाले चाहिँ मलाई बोक्दै लगाउन छ अब चाहिँ हो नि कान्छा हो सक्दैछ बोक्न सकिरहेको छ है मजाले लगिरहेको छ बाबु राजाले चाहिँ मलाई ल सेफ अराइभ गरिसक्यो मलाई चाहिँ अहिले ल त है दिनाक पाइन्छ चाहिँ जाऊ बाइकले गाडी बोकेको जस्तो भइहाल्छ ल हामी गुम्बा हानेर मन्दिर आयौँ किनकि गुम्बा आएर पानी परेर फर्किनु लाग्छ नि ठ्याक्कै पानी रोक्यो फेरि चाहिँ के फर्किने भनेर हामी मन्दिरनिर आयौँ अब पछाडि के मन्दिर त्यो चाहिँ थाहा भएन हामीलाई 4 जना चाहिँ हामी छौँ अब चाहिँ यहाँदेखि तक ढोरपाट पनि भ्यू चाहिँ देखिन्छ पछाडि ब्याक साइडमै भ्यूहरू चाहिँ बसिरहेछन् अब हामी एकछिन हिँड्छौँ ल है त ल गाई हामी चाहिँ गुम्बा गएनौँ पानी परेको कारणले हामी चाहिँ मन्दिरमा गएर फर्किँदैछौँ के भयो पानी परेर फर्केर आयौँ कसरी भल्न बग्ला बाबु हाँ भल माग्न कसरी बग्ला भिडियो भल माग्न कसरी बग्ला भन्छ ल बाबु तपाईँ कसरी बोक्यो यसरी त भन्छ कसरी रे यस्तो गरेर हामीलाई बोक्ने होइन कि बाबु बगेको भनेको मैले ए धन्य बगिस् नि यो समीर दाइले गरेर त यसलाई के हुने रे किन्ने रे यसलाई समीर सर समीर सर खाना भनिदिएको छु हाँ समीर सर खाना ल्याऊ भनिदिएको छु समीर सर खाना लिऊँ न के समीर सर तपाईँलाई खाना ल्याउँ भन्नु
समीर सर तपाईँलाई खाना लिम नाच्नु न यार पुरा सिरियस छ यार हामी मन्दिरदेखि हामी ठ्याक्कै तल आइपुग्यो पछाडि हाम्रो होटलनिर आइपुग्यो अनि यहाँ चाहिँ यसो फुले देखेर फोटोसोटो खिचौँ भन्ने कुरा हो फोटो खिचिन्छ अब चाहिँ मस्त अहिले चाहिँ पानी पर्ला जस्तो रहेछ कि पानी पनि पऱ्यो हो यहाँतिर हामीहरूको मन्दिरमा अझै एकछिन केही समय हो नि बाबु फुल देखा त ल कति थरीको फुल चाहिँ तपाईँहरू गर्न सक्नुहुन्छ तल देखा न यसले खसा ल्याएको बाबुले हजुर कहाँ ल यही छ नै सबै अब चाहिँ फोटोसोट खिचिन्छ अनि गएर मस्त नास्ता खाइन्छ है त ल म चाहिँ अहिले पछाडि एक्लै छु अनि अरे जाँदै चाहिँ तिनजना सो एक दुईवटा सेल्फी हानेको फुलहरू चाहिँ जता नि फुलै फुल छ है अनि जर्सी देख्नुभयो होला जर्सी लगाएर फोटो खिचेको नि त्यही भएर जर्सी चेन्ज गरेको हेलो मद्रिड भमस पछाडि जङ्गलहरू छ नै पछाडि पुरै हुस्सु लगाइसक्यो अलिक समय भने पानी सिम परिरहेको छ अनि जुत्ताहरू चाहिँ सब भिजिसकेको छ अब चाहिँ जाने मस्त खाजा खाने अनि पल्टिँदै मोबाइल चलाउने मात्रै बाँकी छ है आज यत्रो चटपटी नहेर पर त चटपटी यो हामीले भाइ भनेको यत्रो हिजो अस्तिदेखि लास्टमा त बहिनी रहेछ लास्टमा नानी भाइहरू तिमी लास्टमा त त्यो रे यार चाउच आइसक्यो अहिले चाहिँ चाउच खाँदैछन् अनि आज चाहिँ तपाईँ चाहिँ भ्लगमा देखिनु भयो है विपिन दाई हेर्नुलाई हाई भन्नु ल सबलाई साउडा दिनु त फ्यामिलीलाई हाम्रो फ्यामिली मेम्बरले यो मस्त टोप टान्ने अरे भन्नु त्यो भएन है भेपको फेरि अनेक आठ नसोच्नु तपाईँहरू चाउच खान लाग्छौँ अब चाहिँ हामी केटाहरू सुताछन् बहिनी उठाउँदै छ अब बहिनी रहेछ के छ ल उठा ल छिटो हेलो छिटो उठा छिटो उठा छिटो गालामा चराइ खान्थ्यो भात खाने भयो भात खाने भन न सकिन्छ भात भन फेरि उठो ल अब चाहिँ हामी भात खान जान्छौँ मैले ठ्याक्कै युट्युबमा भिडियो सिडियो हालेर मजाले भात खाने है त साथीहरू भिडियो चाहिँ हेर्दै गर्नुहोस् अरू भिडियो अझ आउँदै गर्छ हजुर भन्नुहोस् न बाई बाई ल खाना खाने समय भइसक्यो हाम्रो चाहिँ खाना खाएर गर्दाखेरि के खान लाग्न जान्छ लोकल भाले दिनकै नि कहिले माछा कहिले सुकुटी कहिले खाइकै हुस्कै या सबले खाइसक्यो म चाहिँ खानु बाँकी नै छ म खान्छु अब टोपी निकालौँ हात स्विङ गरौँ मासु तल राखौँ दाल तल राखौँ यस्तो गर्ने त्यसपछि काल सबैमा त्यहाँ भच्चा खानुपर्छ है के यार यही छालाकोलाई मर लाग्छ खाना के कस्तो हालिदिएको खानुहोस् गर्छ बड्डा एक्स्ट्रा हालिदियो ल अब हामी खाना खान्छौँ है त ल असला माछा नि खाइयो अब सुत्ने त हल्ला यस्तो निट लागिसक्यो चाहिँ हामीलाई आज डे 2 ढोरबाट नि हेर्नुभयो होला तपाईँहरूले हामी घोडा चढेको घोडा चलाएको अब यसै गरी आजको भिडियो यही गर्न चाहन्छु त्योभन्दा अगाडि मेरो सौर्यले के बोल्नु बोल्नु त के भन्ने आजको दिन अस्ति दामी भयो अनि असला माछा चाहिँ ओपी थियो यतिको लोकल माछा है लोकल माछा दिएको थिएँ लास्ट दामी थियो यार लभ इट होइन एकदम तपाईँहरू नि अब असला माछा खाना ढोरबाट आउनु पऱ्यो है त नभए हाम्रो टक्सेर गइ नि हुन्छ यहाँको मिठो थियो तर जाने मिठो हुनसक्छ कि मानिदिनु न मानिदियो म चाहिँ बाई भन्न जान्छु अस्ति जाने बाटो बाई